र अब आयो नन स्किल भिसा, जुन साथी चाहिँ स्किल चाहिँ यहाँ हेर्नुहोस् हाउस किपिङको पनि छ यसमा। यो ड्राइभर भयो जुन साथीहरूको ड्राइभिङमा एक्सपिरियन्स छ उहाँहरूले पनि सजिलै अप्लाई गर्न सक्नुहुन्छ। यहाँ हजुरले आफ्नो नाम दिनु होला है, म यहाँ बताउँदैछु राम्रोसित हेर्नुहोस्। आफ्नो नाम दिनु होला, त्यसपछि यहाँ हजुरको इमेल आइडी जान्छ, जब पोजिसन केमा छ चुज, ड्राइभर छ भने ड्राइभरमै यहाँ ड्राइभर हान्नु होला है। यहाँ आफ्नो सिभी अटेच गर्नु होला। नमस्कार साथीहरू, वेलकम टु माई च्यानल। म हुँ विष्णु प्रसाद काफले र हजुरहरू हेर्दै हुनुहुन्छ विष्णु इन्फो ब्लग। मेरो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु र सधैँको चाहिँ आज पनि म हजुरहरूको सामने एउटा राम्रो र मोस्ट इम्पोर्टेन्ट भिडियो लिएर आएको छु साथीहरू। सो भिडियोलाई स्किप नगरिकन राम्रोसित हेरिदिनु होला। माल्टाको एउटा राम्रो कम्पनी ट्रेन्डिङमा चलिरहेको छ साथीहरू, सही सुन्नुभयो। माल्टामा एउटा कम्पनी छ जो कि एकदमै ट्रेन्डिङमा चलिरहेको छ र यो ट्रेन्डिङमा चलिराख्नेको कारण के हो भनेपछि यो कम्पनीको 50 वर्ष पुरा भइसकेको छ साथीहरू। सही सुन्नुभयो, यो कम्पनीको एकदम 50 वर्ष पुरा भइसकेको छ, जसको कारणले यसले आफ्नो धेरै ठाउँमा जब अपर्च्युनिटीहरू निकालिरहेको छ र यसमा धेरै जबहरू एभाइलेबल छ साथीहरू। यदि हजुरसित स्किल्ड छ भने, केही चिजको बारेमा नलेज छ भने, यो जब स्किल्ड भिजाहरूको लागि एकदमै महत्त्वपूर्ण हो र जुन जुन साथीहरूसित स्किल्ड छैन, अनस्किल्ड हुनुहुन्छ, उहाँहरूको लागि पनि यो कम्पनीमा जब अपर्च्युनिटी आएको छ। सो म हजुरलाई बताउन चाहन्छु मेरो यो भिडियोमा कि यो कम्पनी माल्टाको मोस्ट पपुलर कम्पनी, मल्टिनेसनल कम्पनीमध्ये एक कम्पनी हो, जसमा हजुरले सजिलै र छिटो भन्दा छिटो भिजा प्राप्त गर्न सक्नुहुनेछ। सो म हजुरलाई आफ्नो मोबाइलको स्क्रिनमा लगेर देखाउँछु कि यो कम्पनी कुन कम्पनी हो र यसमा हामीले कसरी अप्लाई गर्ने हो। सम्पूर्ण जानकारी मैले हजुरलाई यो भिडियोमा दिनेछु र जति हजुरसित केही चिजको नलेज छैन भने सिभी र कभर लेटर बनाउनुको लागि त्यो खण्डमा मलाई हजुरले मेसेज गर्न सक्नुहुन्छ र ओन्ली सिभी र कभर लेटरको लागि मात्रै मेसेज गर्नुहोला साथीहरू। कसरी अप्लाई गरिदिने, मेरो पनि अप्लाई गरिदिनुहोस् भन्नुभयो भने प्लिज आई एम सो सरी, मैले अलि हजुरलाई यही भिडियोमा भन्दैछु मैले अप्लाई गर्दिनँ, हजुरले आफैले अप्लाई गर्ने हो। सबै चिज मैले गरेर हुँदैन साथीहरू, किनभने मैले अप्लाई गरिदिन्छु, सबै मैले गरिदिएँ भने भोलि इन्टरभ्यू आउँदाखेरि हजुरले के भन्नुहुन्छ त, कसरी अप्लाई गर्नुभयो। सो जुन साथीहरूलाई एकदमै डाउट छ यसमा मैले सक्दैन भन्ने, उहाँहरूले सोच्नुहुन्छ भने प्लिज अप्लाई नगर्नु होला र जुन साथीहरूले सक्छु मैले गर्न सक्छु भन्नुभयो भने उहाँहरूले मात्रै अप्लाई गर्नु होला यो चिज, किनभने यसमा हजुरको धेरै रिक्वायरमेन्ट चाहिएको छैन, यसमा हजुरलाई धेरै हायर एजुकेसन पनि चाहिएको छैन र अनस्किल्डको कुरा भन्दैछु। हजुरलाई सिर्फ बेसिक इङ्ग्लिसको नलेज हुनु पर्यो साथीहरू। जति हजुरलाई हजुरसँग बेसिक इङ्ग्लिसको नलेज छ भने यो कम्पनीको अनस्किल्डमा हजुरले सजिलै अप्लाई गर्न सक्नुहुन्छ र जुन जुन साथीहरूको स्किल्ड छ उहाँहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ। सो यसमा त्यति धेरै पनि पढाइ चाहिँदैन, यसमा जस्तो हजुरको राम्रो खालको जब आएको छ, जस्तो सपोज मानौँ यसमा एचआरको जब छ, क्लरिकलको जब छ, मेन्टेनेन्स सम्बन्धित धेरै चिजहरूको यसमा जब भ्याकेन्सी निस्केको छ साथीहरू। सो मैले हजुरलाई आफ्नो मोबाइलको स्क्रिनमा लगेर देखाउँछु कि कसरी हामीले यो जबमा अप्लाई गर्ने हो र स्टेप बाई स्टेप मसँग हजुरले फलो गर्नुहोला र अप्लाई गर्नुहोला साथीहरू। र प्लिज फोन गरेर नसोध्नु होला कि यसमा कसरी अप्लाई गर्ने हो भनेर, किनभने मैले आफ्नो भिडियोमा सम्पूर्ण जानकारी हजुरहरूलाई दिएको हुन्छु र बताएको हुन्छु राम्रोसित, सानो बच्चालाई चाहिँ मैले हजुरहरूलाई आफ्नो भिडियोमा बताएको हुन्छु। सो जुन साथीहरूले गर्न सक्नुहुन्छ उहाँहरूले अप्लाई गर्नुहोला र जुन साथीहरूको सिभी र कभर लेटर छैन, स्क्रिनमा मेरो नम्बर दिएको छ, प्लिज मलाई सिभी र कभर लेटरको लागि मात्रै फोन गर्नुहोला। तर पनि मेरो सिभी इन्टरनेसनल लेभलको सिभी हो र मैले सिभी बनाएकोमा धेरै साथीहरूले जागिर पाइसक्नु भएको छ। सो जुन जुन साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले सिर्फ मलाई मेसेज गर्नुहोला सिभी र कभर लेटरको लागि है। र हिँडौँ हाम्रो ढिलो नगरिकन हाम्रो मोबाइलको स्क्रिनतिर र मैले मोबाइलको स्क्रिनलाई देखाउँछु कि किन केको जब छ र हामीले त्यसमा कसरी अप्लाई गर्ने। र साथैसाथ जुन जुन साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनभने यस्तै इन्फर्मेसन भिडियो हजुरहरूको सामने आउँदै गरोस्। सो साथीहरू, म मोबाइलको स्क्रिनमा आइसकेको छु, यहाँ हजुरले हेर्न सक्नुहुन्छ ROCS रक्स ग्रुपको कम्पनी हो साथीहरू, यो पप कम्पनी हो साथीहरू। यो एबाउट असमा गएर हजुरहरूले यसको बारेमा पढ्न सक्नुहुन्छ, यसको कतिवटा डिफ्रेन्ट सेक्सनहरू छ यो साथीहरू, यहाँ हजुरले हेर्न सक्नुहुन्छ। ट्राभल छ, इन्भेस्टर्सले मिडियामा पनि गर्छ, यसको रिटेल पनि छ, यसको प्रोपर्टी रियल इस्टेटमा पनि छ र यसले धेरै अहिले भ्याकेन्सीहरू निकालेको छ। सो अब हामीले हजुरले चाहनुभयो भने यसको कम्पनीको बारेमा पनि पढ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यो कम्पनीको बारेमा दिएछ, कन्भिक्ट इन 1972 बाई द वेली फ्यामिली, रक्स ग्रुप हेज गोन टु ग्रो भेरी
एफ्युलेट बिजनेस इन डिफ्रेन्ट सेक्टर भनेको छ। यसको धेरैवटा बिजनेस छ र डिफ्रेन्ट सेक्टरहरूमा छ साथीहरू, टु रियल इस्टेट, ब्रडकास्टिङ, ट्रेभल, इन्सुरेन्स, फाइनेन्स सर्भिस, लेजर, फरेनर रिक्रुटर, रिक्रुटमेन्ट एन्ड रिटेलिङ। यतिवटा यसको सेक्टरमा यसले आफ्नो कम्पनी खोलेको छ साथीहरू। यहाँ हजुरले हेर्न सक्नुहुन्छ यो आरओसिएस ग्रुप हो है। अब यसमा जब कसरी खोज्ने त मैले हजुरलाई बताउँदैछु, यसमा के गर्नुपर्छ त हामीले कहाँ गएर जब सर्च गर्ने भनेर। यहाँ हेर्नुहोस् यसको डिपार्टमेन्टहरू कति छ साथीहरू, यसको धेरै डिपार्टहरू छ साथी। यो एकदमै लेटेस्ट कम्पनी हो र यहाँ हेर्नुहोस् यसको 50 वर्ष पनि पुरा भइसकेको छ, हजुरलाई मैले देखाइसकेको छु अघि नै भिडियोमा। र यसमा जब अप्लाई गर्नको लागि सिम्पली हामीले यहाँ 3 डटमा क्लिक गर्नुपर्छ। डेस्कटप साइट ओपन गर्नु होला साथीहरू, मोबाइलमा गर्दाखेरि नभए देखिँदैन है। डेस्कटप साइट ओपन गर्ने भने यहाँ करियर लेखेको छ हो, हामीले करियरमा जान्छौँ। करियरमा गइसकेपछि मैले हजुरलाई देखाउँछु कि यहाँ हेर्नुहोस् यो यसलाई यो डेस्कटप साइट हो, यसलाई यो च्याट आउँछ यसरी। हजुरले यसमा रजिस्टर पनि गर्न सक्नुहुन्छ, फिलहाललाई मैले यसलाई काटेँ है। यहाँ हेर्नुहोस् साथीहरू जब के आएको छ भनेर, यहाँ डाटा एनालाइस्टको छ है, प्रोजेक्ट कोअर्डिनेटर छ। यो स्किल भिसाको लागि हो साथी, जुन साथीहरूसँग स्किल्ड छ यो लाइनमा उहाँहरूले यो सजिलै अप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् ब्रान्ड म्यानेजर छ है। अब यो छ अफिस क्लर्क है, इन्भेस्टमेन्ट अफिस भनेको छ। अफिस क्लर्कमा जुन साथीहरूको एक्सपिरियन्स छ, यहाँ हेर्नुहोस् साइडमा हेर्नुहोस् फुल टाइम बेसिस दिएको छ है साथीहरू। यसको क्लोजिङ डेट पनि दिएको छ र यसको रेफरेन्स आइडी पनि छ। जब हजुरले आफ्नो सिभी र कभर लेटर हाल्नुहुन्छ नि, कभर लेटर हाल्ने बेलामा यो रेफरेन्स आइडी हजुरलाई दिनुपर्छ है। सो आफ्नो सिभीमा रेफरेन्स आइडी मेन्सन गर्नु होला। यहाँ हेर्नुहोस् फुल टाइम बेसिस छ, क्लोजिङ सब 31 डिसम्बर, यो 31 डिसम्बर लास्ट हो साथीहरू यसको। यो स्किल भिजाहरू भयो है, ग्रुप वेबसाइट एडमिनिस्ट्रेसनमा छ, एक्जिक्युटिभ पर्सनल असिस्टेन्टमा छ है, असिस्टेन्ट म्यानेजरमा छ, यहाँ हेर्न सक्नुहुन्छ। एचआरमा छ, यहाँ हेर्नुहोस् ह्युमन रिसोर्स असिस्टेन्ट लेखेको छ। यो सेभिङ कन्सल्टेन्सीमा छ है, सेल्स असिस्टेन्ट छ। यी सब साथीहरू भए स्किल भिजाहरू। अब यो सेल्स असिस्टेन्ट भनेको रिटेलमा छ, जुन साथीहरू जस्तो सेल्सम्यानमा हुनुहुन्छ भने कोही यो सेल्स असिस्टेन्टमा हाल्न सक्नुहुन्छ, यहाँ हजुरले हेर्न सक्नुहुन्छ। र पर्सनल फाइनेन्स कन्सल्टेन्सी पनि छ, इन्भेस्टमेन्ट आउटबोर्ड कलिङ एजेन्ट छ, त्यसपछि मेन्टेनेन्स पर्सन छ। टेक्निकली मैले भने नि स्किल भिजा हो साथी, यो टेक्निकली जुन साथीहरूको नलेज छ मेन्टेनेन्समा पनि उहाँहरूले हाल्न सक्नुहुन्छ। र अब आयो नन स्किल भिजा, जुन साथीहरूसँग स्किल छैन। यहाँ हेर्नुहोस् हाउस किपिङको पनि छ यसमा, वी आर लुकिङ फर वेल ट्रेनेड हाउस किपर फर रोल एभाइलेबल बोथ विथ इन अफिस एज वेल एज इन रिटेल लोकेसन है। रिटेल भनेको अब हजुरको किन बेचुला ठाउँमा यसले आफ्नो क्यान्डिडेटहरू हायर गर्छ। यहाँ हेर्नुहोस् अनस्किल्ड हो हाउस किपिङ है, किनभने धेरै साथीहरूलाई पनि यसमा अप्लाई गर्न सक्नुहुन्छ। यो ड्राइभर भयो, जुन साथीहरूको लागि ड्राइभिङमा एक्सपिरियन्स छ उहाँहरूले पनि सजिलै अप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् ड्राइभरको पनि निस्केको छ, स्टोर किपरको छ साथीहरू। स्टोर किपिङमा जुन साथीहरूलाई जानु छ, यहाँ हेर्नुहोस् स्टोर किपर छ, क्लोथ सेल असिस्टेन्ट छ, जुन अब पसलहरूमा कपडा किनबेच गर्छौँ कपडाहरूको स्टलमा पनि यसको भ्याकेन्सीहरू आएको छ। सुज सेल एसिस्टेन्ट छ साथीहरू। अब हाम्रो क्याटेगोरीमा जुन पर्ने हो, यहाँ हेर्नुहोस् अलिअलि मध्यम वर्गका साथीहरूको लागि सुज सेल्स असिस्टेन्टमा छ, क्लोथ सेल्स असिस्टेन्टमा छ है, स्टोर किपर, ड्राइभर, हाउस किपिङ। यो भयो एउटा त्यति हाई स्किल्ड होइन, यो मिडियम स्किलमा पनि पर्छ। र हाउस किपिङ जुन अनस्किल्ड साथीहरूले पनि भन्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यतिवटा जब भ्याकेन्सी आएको, सु सेल्स असिस्टेन्ट जुत्ता दोकानमा पनि छ, ट्राइबल कल सेन्टर एक्जिक्युटिभ, अब कल सेन्टरमा जसको नलेज छ उहाँले पनि अप्लाई गर्नु सक्नुहुन्छ। अब यसलाई अप्लाई कसरी गर्ने त्यो पनि मैले हजुरलाई बताउँदैछु है। जस्तो कि मैले हजुरलाई एउटा खोलेर देखाउँछु अप्लाई कसरी गर्ने भने, अब म यहाँ ड्राइभरमा गएँ किनभने धेरै साथीहरू ड्राइभरमा जान चाहनुहुन्छ, सो उहाँहरूको लागि मैले यो बताउँदैछु। यहाँ हेर्नुहोस् फुल टाइम छ, क्लोजिङ डेट यसको 31 डिसम्बर छ, यानि यो डिसम्बरको लास्टमा छ। रेफरेन्स आइडी यो हो साथीहरू, रेफरेन्स सधैँ दिनु होला है, रेफरेन्स दिनैपर्छ हजुरले। यो अब यसमा के चाहिन्छ, यु हेभ ए भ्यालिड इन्टरनेसनल ड्राइभिङ लाइसेन्स, आइडियली हेभ एक्सपिरियन्स ड्राइभिङ आउटसाइड अफ कन्ट्री अफ ओरिजिन है, आउटसाइड काम गरेको पनि हुनुपर्छ, आफ्नो देशबाट आउटसाइडमा ड्राइभिङमा काम गरेको हुनुपर्छ। मस्ट हेभ बेसिक नलेज अफ युज अफ ए कम्प्युटर, हल्का कम्प्युटरमा नलेज भएको हुनुपर्छ। यहाँ हेर्नुहोस् द रेस्पोन्सिबिलिटी अफ दिस पोस्ट इन्क्लुडेड भनेको छ,
यहाँ के चाहिन्छ साथीहरु, सजिलै पढ्नु होला। र यसलाई अप्लाई गर्नको लागि यहाँ हेर्नुहोस् साइडमा छ है यो अप्लाईको बटन छ है, यसमा गएर अप्लाई गर्नु। अप्लाई कसरी गर्ने यहाँ हेर्नुहोस्, अप्लाई गरिसकेपछि हजुरको सामने एउटा यस्तो इन्टरफेस आउँछ। यसमा हजुरले आफ्नो नाम दिनु होला है, म यहाँ बताउँदैछु राम्रोसित हेर्नुहोस्, आफ्नो नाम दिनु होला। त्यसपछि यहाँ हजुरको इमेल आइडी जान्छ, जब पोजिसन केमा छ चुज, ड्राइभर छ भने ड्राइभरमै यहाँ ड्राइभर हान्नु होला है। यहाँ आफ्नो सिभी अट्याच गर्नु होला साथीहरू, यसरी गएर फाइलमा आफ्नो सिभी अट्याच गर्नु होला। त्यसपछि आफ्नो लास्ट नेम, मोबाइल नम्बर है, अनि सेक्टर चुज एन्ड अपोजिसन सेक्टर कुन छ हो, कुनमा छ अब त्यहाँ माथि यहाँ हेर्नुहोस्, मैले अब सेक्टर हजुरको देखाउँछु है। हामीले अप्लाई गर्ने बेलामा यहाँ हेर्नुहोस् ROCS 2045 है, यो हो सेक्टर हजुरको साथीहरू है। यो सेक्टरमा यहाँ सेक्टर लेखेको छ नि, त्यो सेक्टर दिनु होला। त्यसपछि कभर लेटरमा हजुरको कभर लेटर अट्याच गर्नु होला, अट्याच गरेर यहाँ सबमिट एप्लिकेसनमा गर्नुभयो भने हजुरको प्रोफाइल सबमिट हुन्छ र यसरी हजुरले अप्लाई गर्न सक्नुहुनेछ। सो यसै गरी साथीहरू अरू अरू पनि कुन कतिको पोजिसन आएको छ हजुरले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् फेरि एउटा भन्दैछु, तिनवटा डटमा जानु होला। त्यसपछि यहाँ करियर लेखेछ, करियरमा जानु होला साथीहरू है। करियरमा गइसकेपछि यसरी हजुरलाई जबहरू देखाउँछ है, के केमा जब छ यहाँ हेर्नुहोस्। अनि यसलाई अप्लाई गर्नको लागि सिधा हजुरले के गर्नुपर्छ, अप्लाईमा जानुपर्छ, यहाँ थिच्नुपर्छ। जस्तो अफिस क्लर्क भयो, अफिस क्लर्कमा मैले थिचेँ है, अफिस क्लर्कमा जानुभयो भने यहाँ हेर्नुहोस् साइडमा अप्लाईको बटन देखेछ है साथीहरू। यहाँ हेर्नुहोस् अप्लाईमा गएर अप्लाईमा जाने, यसरी म बताउँदैछु हजुरलाई, अप्लाईमा जानु होला। यहाँ त्यही हो हजुरले दिने के हो भनेपछि हजुरको फर्स्ट नेम, लास्ट नेम है, इमेल, मोबाइल नम्बर, जब पोजिसन कुन पोजिसनमा हो, अनि सेक्टर त्यही स्लाइडमा लेखेको हुन्छ। आफ्नो सिभी अपलोड गर्नु होला, कभर लेटर अपलोड गरेर यो लास्टमा यो सबमिट गर्नु होला हो। यसरी हजुरले यो रक्स ग्रुपमा अप्लाई गर्न सक्नुहुनेछ। आई विश यु भेरी भेरी अल द बेस्ट। सो साथीहरू, आशा गर्दछु कि आजको यो इन्फर्मेसन हजुरलाई एकदमै राम्रो लाग्यो होला, र हजुरलाई जति यो भिडियो राम्रो लाग्यो भने प्लिज यसलाई एउटा लाइक गरिदिनु होला, र साथै साथ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, र धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, किनभने अरू साथीहरूलाई पनि यसको बारेमा नलेज होस् र उहाँहरूले पनि यो कम्पनीमा छिटोभन्दा छिटो अप्लाई गरेर आफ्नो गन्तव्यलाई प्राप्त गर्न सफल हुन्। र चुनावी माहौल भइसकेको छ साथीहरू, हजुरले आशा छ कि हजुरले राम्रै उम्मेदवारलाई भोट दिनुभएको होला, र म चाहन्छु कि अब हाम्रो देशमा परिवर्तन आओस्, किनभने धेरै युवाहरू विदेशिनु परिरहेको छ। यो देशलाई नेताहरूले, पुरानै नेताहरूले दिमकको चाहिँ तलदेखि माथिसम्म खाएर खोक्लो बनाइसकेका छन् साथीहरू। अवश्य पनि हजुरले राम्रो उम्मेदवारलाई भोट दिनुभएको पनि होला, र हजुरहरूसित यति भनी म बिदा लिन चाहन्छु। आफ्नो आसपास सफाइ राख्नुहोस्, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस् र हेर्दै गर्नुहोस् विष्णु इन्फो ब्लग, जय नेपाल।